हामीले हाम्रो मोबाइल फोनमा कम्प्युटरमा अथवा अरु कुनै डिभाइसमा गेम त मज्जाले खेल्छौ। त्यो सँगसँगै आजको दिनमा मान्छेहरूको गेम खेल्नमा मात्र होइन गेम बनाउनमा पनि इन्ट्रेस्ट जागिरहेको छ। नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा म तपाईँसँग कुरा गर्छु गेम डेभलपर कसरी बन्ने, एउटा गेम डेभलपरको रोड म्याप कस्तो हुनुपर्छ त्यसको बारेमा। र आजको भिडियो हेरिसके पछाडि तपाईँ यसमा एकदमै क्लियर हुनुहुनेछ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यो भिडियोको रिसर्च गर्ने क्रममा मैले यार्सा ल्याब्सको गेम डेभलपरहरूसँग कुरा गरेको छु। यार्सा ल्याब्स नेपालको एउटा पपुलर र सक्सेसफुल गेम डेभलपमेन्ट कम्पनी रहेको छ र यार्सा ल्याब्सले बनाएको गेमहरू 10 करोडभन्दा बढी डाउनलोड भइसकेको छ आजको दिनमा। यसको मतलब तपाईँले आजको कन्टेन्ट एकदमै झकास अनि बबाल पाउनुहुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले गेम डेभलपर रोड म्यापको आर्टिकल लेखेको छु। यदि तपाईँ यो आर्टिकल पढ्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क दिन्छु, त्यहाँबाट पढ्न सक्नुहुन्छ। र यदि तपाईँ गेम डेभलपर बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँमा हुनुपर्छ प्यासन। प्यासन भयो भने बल्ल तपाईँ जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँमा जोस हुनु पर्यो, म यो गर्छु है, म यो बन्छु है भन्ने जोस चाहिँ हुनु पर्यो। जस्तो कि मेरो प्यासन भनेको भिडियो बनाउने हो, मैले भिडियो बनाइरहेको छु। त्यस्तै तरिकाले तपाईँ गेम डेभलपमेन्टमा जान चाहनुहुन्छ भने म गेम बनाउँछु है, म केही गर्छु है, म केही गर्छु है, म केही गर्छु है भन्ने प्यासन चाहिँ तपाईँमा हुनु पर्यो। यो नै भएन भने चाहिँ तपाईँले आज गर्नुहुन्छ भोलि छाडिदिनुहुन्छ, त्यो भइसके पछाडि काम नै हुँदैन। प्यासनले चाहिँ तपाईँलाई अगाडि बढ्नको लागि मद्दत गर्छ अनि भोलि पनि त्यही काम गर्नको लागि मद्दत गर्छ, पर्सि पनि त्यही काम गर्नको लागि मद्दत गर्छ। र प्यासन चाहिँ तपाईँमा हुनु पर्यो, यो हुनुपर्ने कुरा रहेको छ। प्यासन भइसके पछाडि के गर्ने त? प्यासन भइसके पछाडि चाहिँ तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु पर्यो। र यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि हामीसँग विभिन्न अप्सन रहेको छ। प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईँले जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज सिके पनि कुनै पनि फरक पर्दैन, तर त्यो चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हुनु पर्यो। र यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा हामीसँग C++ रहेको छ, C# रहेको छ। प्रोग्रामिङ ल्याङ्ग्वेजमा यदि तपाईँ सुरुवात गर्दै हुनुहुन्छ भने C# सिक्नुभयो भने एकदमै बेस्ट हुन्छ। C# प्रोग्रामिङ ल्याङ्ग्वेजलाई तपाईँले सिक्न सक्नुहुन्छ। र यो C# चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज रहेको छ। र यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा के सिक्ने त, कुन कुन टपिकहरूलाई हामीले छुटाउनु हुँदैन त्यसको बारेमा पनि म तपाईँलाई भन्छु। र यो यदि तपाईँले C# सिक्दै हुनुहुन्छ भने C# कोर अन्त पछाडि अब्जेक्ट ओरिएन्टेड तपाईँले छुटाउनु भएन। त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको कोर सिक्नु पर्यो, बेसिक सिक्नु पर्यो, अनि त्यो पछाडि चाहिँ तपाईँले त्यसको अब्जेक्ट ओरिएन्टेड सिक्नु पर्यो। र यो कोरभित्र के पर्छ त? कोरभित्र भेरिएबलको कुरा आउँछ, कन्स्ट्यान्टको कुरा आउँछ, तपाईँले यो कुराहरू सिक्नुपर्ने हुन्छ। कन्डिसन तपाईँले सिक्नुपर्ने हुन्छ, लुप तपाईँले सिक्नुपर्ने हुन्छ, म्याथडको बारेमा सिक्नुपर्ने हुन्छ, म्याथडको टाइप्सको बारेमा सिक्नुपर्ने हुन्छ। त्यसै तरिकाले लिस्टको बारेमा सिक्नुपर्ने हुन्छ, फाइल ह्यान्डलिङको बारेमा सिक्नुपर्ने हुन्छ, अनि त्यो सँगसँगै एक्सेप्सन ह्यान्डलिङको बारेमा सिक्नुपर्ने हुन्छ। यो कुरा तपाईँले बेसिक प्रोग्रामिङमा जुनसुकै प्रोग्रामिङमा पनि सिक्न सक्नुहुन्छ। C#मा तपाईँले यति जान्नुभयो भने एकदमै बेस्ट हुन्छ, त्यो कुरा रहेको छ। त्यो सँगसँगै अर्को कुरा रहेको छ, तपाईँले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पनि सिक्नु पर्यो। र यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ क्लासको कुरा आउँछ, तपाईँले क्लास कसरी बनाउने भनेर सिक्न सक्नुहुन्छ। त्यो सँगसँगै अब्जेक्टको कुरा आउँछ, तपाईँले अब्जेक्ट कसरी बनाउने भनेर सिक्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै इन्क्याप्सुलेसन, इनहेरिटेन्स, पोलिमर्फिजम, एब्स्ट्र्याक्सन, इन्टरफेस, यस्तो विभिन्न कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। र यति सिकिसके पछाडि तपाईँ अगाडि जानको लागि ओके हुनुहुन्छ। र अगाडि चाहिँ तपाईँले गेमको इन्जिनको बारेमा सिक्नुपर्ने हुन्छ। र यो गेमको इन्जिन भनेको के हो त भन्दाखेरि, तपाईँले सबै कुरा सुरुबाट गर्नु पर्दैन। गेम इन्जिनमा अलरेडी धेरै कुराहरू राखिएको हुन्छ, जस्ट तपाईँले गेम बनाउने बेलामा त्यसलाई प्रयोग गर्ने मात्र हो। तपाईँले गेमलाई सजिलै बनाउन सक्नुहुन्छ यो भयो भने। जस्तो कि घर बनाउने बेलामा तपाईँले सुरुमा सिमेन्टीबाट मात्र घर बनाउँदै हुनुहुन्छ भने गाह्रो हुन्छ, तर त्यहाँ ब्लकहरू अलरेडी राखिएको छ भने तपाईँलाई घर बनाउन सजिलो हुन्छ। चाहिने मेटेरियलहरू ट्याक राखेर तपाईँले बनाउन सक्नुभयो। गेम इन्जिनले पनि त्यस्तै काम गर्छ। गेममा चाहिने नेसेसरी कम्पोनेन्टहरू अलरेडी यहाँ भएको हुन्छ, तपाईँले एउटा कुनै गेम इन्जिनलाई सिक्न सक्नुहुन्छ। र यो गेम इन्जिनमा पनि हामीसँग विभिन्न अप्सन रहेको छ, जस्तो कि एउटा युनिटी रहेको छ, यसमा चाहिँ तपाईँले C# प्रोग्रामिङलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै अनरियल इन्जिन रहेको छ, अनरियल इन्जिनमा चाहिँ C++ युज हुन्छ। अनि गोडट रहेको छ, गेम मेकर रहेको छ, अरू विभिन्न तपाईँले यो गेम इन्जिनहरू चाहिँ पाउन सक्नुहुन्छ। तर
अगाडिको रिकमेन्डेसन भनेको चाहिँ तपाईले युनिटी सिक्न सक्नुहुन्छ, युनिटी फ्री रहेको छ, केही तपाईलाई समस्या पर्यो भने पनि धेरै मान्छेहरूकोबाट तपाईले सपोर्ट पाउन सक्नुहुन्छ, कम्युनिटीमा सोध्न सक्नुहुन्छ, त्यो पछाडि सपोर्ट पाउनुहुन्छ, त्यो कुरा रहेको छ। अनि त्यो पछाडि यसको चाहिँ विभिन्न भिडियो ट्युटोरियलहरू पनि तपाईले अनलाइनमा हेर्न सक्नुहुन्छ, अनि त्यो पछाडि यसको ट्युटोरियल अफिसियल ट्युटोरियल पनि तपाईले हेरेर बनाउन सक्नुहुन्छ गेमहरू, कुनै पनि समस्या हुँदैन। र यो गेम इन्जिनको बारेमा त तपाईले सिक्नै पर्ने हुन्छ। अब यो कुन चाहिँ गेम इन्जिन तपाईले सिक्दै हुनुहुन्छ त्यही अनुसारको प्रोग्रामिङ ल्याङ्ग्वेज पनि छुट्टा छुट्टै हुन्छ, त्यो कुरा पनि रहेको छ। र तपाईले गेम इन्जिनको बारेमा पनि सिकिसके पछाडि चाहिँ तपाईले अब हाइपर क्याजुअल गेम बनाउन सक्नुहुन्छ। र यो हाइपर क्याजुअल गेम भनेको चाहिँ सानो गेम रहेको छ जसलाई तपाईले चाहिँ सजिलै खेल्न सक्नुहुन्छ। हाइपर क्याजुअल गेमको एक्जाम्पल रहेको छ टिक ट्याक टोए, बेलुन ब्लास्टर, यस्तो गेमहरू तपाईले बनाउन सक्नुहुन्छ। जेनरल्ली 2 दिन 3 दिन 1 हप्तामा तपाईँले बनाउन सक्नुहुन्छ। बनाइसके पछाडि आफूले गरेको कामहरू विभिन्न ग्रुपमा सेयर गर्नुहोस् अनि आफ्नो साथीहरूलाई देखाउनुहोस्, त्यो गर्नुभयो भने रमाइलो पनि हुन्छ। अनि यति भइसके पछाडि चाहिँ तपाईँ इन्डी डेभलपर बन्न सक्नुहुन्छ। इन्डी डेभलपर भनेको सबै कामहरू आफैले गर्ने, गेममा जति पनि काम गर्नुपर्ने हुन्छ सबै काम आफूले गर्ने अथवा एउटा सानो टिमले गर्ने, यदि त्यस्तो हो भने त्यसलाई इन्डी डेभलपर भनेर भनिन्छ। अनि अब यहाँ चाहिँ एउटा कुरा रहेको छ, गेम डेभलपरले यदि सुरुवात गर्दैछ भने उसले गर्ने सबैभन्दा ठुलो मिस्टेक के हो भन्दाखेरि उसले एकैचोटि म पब्जी बनाउँछु, म फ्री फायर बनाउँछु भनेर भन्छ अनि लास्टमा चाहिँ केही पनि बनाउन नसक्ने त्यही मान्छे हुन्छ। त्यही कारणले गर्दाखेरि ठुलो सोच्नु राम्रो कुरा हो, तर तपाईँले सुरुवात चाहिँ सानोबाट गर्न सक्नुहुन्छ, यो गर्नुभयो भने एकदमै बेस्ट हुन्छ। र प्रोजेक्टको लेभल जब ठुल्ठुलो हुँदै जान्छ अनि कम्पनीको प्रोजेक्ट हुन्छ त्यहाँ चाहिँ एउटैले सबै काम गर्न गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि यसको पनि विभिन्न क्राइटेरियाहरू रहेको छ, यसको पनि विभिन्न बाटो रहेको छ। तपाईँ अब एउटा स्पेसिफिक पाथ चुज गर्न सक्नुहुन्छ, कुनै एउटा कुरामा स्पेसलिस्ट बन्न सक्नुहुन्छ। र यसमा पनि तपाईँले पाउनुहुन्छ गेम प्रोग्रामर रहेको छ, यदि तपाईँलाई कोडिङमा धेरै इन्ट्रेस्ट छ भने चाहिँ तपाईँ गेम प्रोग्रामर बन्न सक्नुहुन्छ अनि तपाईँले लोजिकको कामहरू, कोडिङको कामहरू यसमा गर्न सक्नुहुन्छ। त्यो सँगसँगै अर्को अप्सन भनेको गेम डिजाइनर रहेको छ, गेम आर्टिस्ट रहेको छ, गेम टेस्टर रहेको छ, साउन्ड डिजाइनर रहेको छ, इन्भाइरोमेन्ट डिजाइनर रहेको छ, त्यस्तै तरिकाले क्यारेक्टर एनिमेटर, 3D जेनरलिस्ट रहेको छ, क्रिएटिभ राइटर रहेको छ। तपाईँले यो पोजिसनको बारेमा आफूले स्टडी गर्न सक्नुहुन्छ, आफैले रिसर्च गर्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। अब कुरा गरौँ एजुकेसनल क्वालिफिकेसनको। यदि तपाईँ गेम डेभलपर हुन चाहनुहुन्छ भने तपाईँले ब्याचलरमा आइटी पढ्नु भएको छ भने त्यो एकदमै बेस्ट हुन्छ, तपाईँलाई काम गर्नको लागि सजिलो हुन्छ। तर ब्याचलरमा आइटी नपढे पनि आफ्नै इन्ट्रेस्टबाट पढेर पनि तपाईँ गेम डेभलपर चाहिँ बन्न सक्नुहुन्छ, यसमा कुनै पनि समस्या हुँदैन। तर यदि आइटी गर्नुभएको छ भने तपाईँलाई कम्पेरिटिभली सजिलो हुन्छ। र त्यो सँगसँगै अर्को कुरा रहेको छ रिसोर्सेसहरूको कुरा। रिसोर्सेसहरू तपाईँले यदि गेम डेभलपमेन्टमा अगाडि बढ्न चाहनुहुन्छ भने एकदमै बेस्ट युट्युब च्यानलहरू रहेको छ। यहाँ मैले 5 च्यानलहरू राखेको छु, यो च्यानलहरू तपाईँले सर्च गर्न सक्नुहुन्छ र यो च्यानलबाट तपाईँले सिक्न सक्नुहुन्छ। र यो भिडियो हेर्नुभएको छ तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आजको यो भिडियोको लागि कन्टेन्ट प्रोभाइड गर्नुभएकोमा म यार्सा ल्याब्सलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको मनमा गेम डेभलपमेन्टसँग रिलेटेड अरू कुनै क्वेसन छ भने कमेन्ट गर्नुहोला। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।